विश्व पर्यावरणको अवसरमा आज निष्कलङ्क गर्भधारिणी पल्लीका युवावर्ग डायोसिसन युथ डाइरेक्टर रेभरेन्ड फादर जर्ज लेप्चा, देशको डायोसिसन युथ कमिटी र दार्जिलिङ खरसाङ डिनेरी युथ कोअर्डिनेसन फादर क्रिस्पिन तामाङको अगुवाईमा एक सफाई अभियान चलायो। यसै सफाई अभियान बीच विभिन्न रुखका बिरुवाहरू रोप्ने अनि गिर्जाघर वरिपरि सफा गर्ने कार्यक्रम पनि गरियो। जिसकीबाटै आज हामीले विशेष गरेर वर्ल्ड इन्भाइरोमेन्ट डे पर्यावरण दिवस मनाइरहेका छौँ। हामी म फादर क्रिस्पिन तामाङ क्याथेड्रल महागिर्जाको सह पुरोहित अनि मेरो युवाहरूको यो सानो टोलीलाई ल्याएर हामीले आजको दिनमा यो प्लान्टेसनहरू गरिरहेका छौँ, सरसफाइहरू गरिरहेका छौँ। अनि विशेष गरेर हाम्रो पोप फ्रान्सिसले 2015 एउटा एन्सिक्लिकल लेख्नु भएको थियो, प्रेस बी टु गड भन्ने, लौदातो सी। अनि त्यहाँ चाहिँ उहाँले एउटा एम्फासिस गर्नुभएको थियो, त्यो चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो घर, हाम्रो आमा, यो अर्थलाई चाहिँ, यो भूमिलाई चाहिँ संरक्षण गर्नुपर्छ है। एकदमै इन्भाइरोमेन्ट डिग्रेडेसन भएर जाँदैछ, पोल्युसनहरू भएर जाँदैछ, एकदमै संसार अर्कै भएर जाँदैछ। यो परिवेशमा चाहिँ हामीले प्लान्टेसनहरू जति सक्दो गर्न सक्छ अनि पर्यावरणलाई कुन प्रकारले बचाउन सक्छ बचाउनु, त्यो उहाँले किताब लेखिदिनु भएको थियो। त्यसको मुताबिक पनि हामीले यो महिनाभरि हाम्रो धर्म प्रान्तमा युवा आयोगको तत्वधानमा सबै प्यारिसहरूमा रुख रोप्नु मात्रै होइन तर त्यसलाई पानी हाल्नु, सबै साफ सुग्घर गर्नु, सबै पर्यावरणलाई नै स्वच्छ बनाउने एउटा अभियान हामीले चलाइरहेका छौँ। अनि एउटा त्यसको अङ्ग चाहिँ आज हामीले एउटा अंश हामीले अहिले यो प्लान्टेसनहरू गरिरहेका छौँ। तपाईँहरूलाई पनि हाम्रो यही सन्देश छ, तपाईँहरू पनि जहाँ कहीँ हुनुहुन्छ, घरमा हुनुहुन्छ, तपाईँहरूले पनि पर्यावरण दिवस मनाएर आफ्नो लोकालिटीलाई, आफ्नो जग्गाहरूलाई साफ सुगन्ध राख्नुहोस्। रुखपात रोपेर है, अक्सिजनको यस्तो महामारीमा है, हामीले गरेको सानसानो रोपेको पौधाहरूले भोलिको दिनमा हाम्रो नानीहरूलाई, भविष्यलाई एउटा असल इन्भाइरोमेन्ट, वातावरण दिन सक्छ। हाम्रोबाट यही सन्देश छ अनि तपाईँहरूले पनि यसलाई पालन गर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच। सबैलाई जेसुबाट नमस्ते। आज वर्ल्ड इन्भाइरोमेन्ट डे हगि, यो पेन्डेमिकको समयमा पनि यो वर्ल्ड इन्भाइरोमेन्ट डे हामीलाई मनाउनु अति नै जरुरी छ हगि। अहिले हाम्रो संसारमा अक्सिजनको एकदमै कमी भएको छ, त्यसले गर्दाखेरि आज हामी दार्जिलिङ आइसियुआइएम इन्डियन क्याथलिक यु मुभमेन्टले एउटा यो आज अभियान चलाएको छ कि हाम्रो आफ्नो डायसेस सिक्किम दार्जिलिङभरि नै हाम्रो यो रुख रोपन कामहरू गरिरहेको छ। आज हामीले हगि आज हाम्रो दार्जिलिङ क्याथेड्रल इमाकुलेट कन्सेप्सन लोरेटो कन्भेन्ट चर्चको सबै युवा भाइ बहिनीहरू मिलेर यहाँनिर आज सफाइ पनि गर्दैछ, रुख रोप्ने कामहरू पनि गर्दैछ, अनि पछि यो सकेर हामी सेनिटाइजहरू पनि गर्ने, सफाइहरू पनि गर्ने। र आज हामी तपाईँहरूलाई यही सन्देश दिन्छु कि तपाईँहरू पनि जहीँ पनि हुनुहुन्छ, आफ्नो गाउँ घरमा जहाँ पनि हुनुहुन्छ हगि, तपाईँहरूले पनि दुईजना तिनजना सानो सानो झुन्ड बनाएर सोसल डिस्टेन्स गरेर तपाईँहरूले पनि यस्तो सानो सानो यसरी रुख रोपन गर्नुभयो भने चाहिँ हामीलाई भविष्यमा है अक्सिजनको लागि अझै धेरै सहायता पुग्ने थियो भनेर हामी शुभकामना गर्दछौँ। धन्यवाद। सबैजनालाई जसबाटै अनि नमस्ते। हामी इमाकुलेट कन्सेप्सन कथिरल प्यारिसका युवाहरू हौँ र सर्वप्रथम तपाईँहरू सबैजनालाई ह्याप्पी इन्भाइरोमेन्ट डे। आजको दिनमा हामीले इन्भाइरोमेन्ट डे मनाइरहेका छौँ र आजको दिनमा हामी यो पेन्डेमिकको समयमा हामी भए तापनि हामी आफ्नो घर घरबाट आएर प्रोटोकल फलो गरेर हामीले साफसफाइ गरिरहेका छौँ अनि प्लान्टेसनहरू गरिरहेका छौँ। र प्रभु परमेश्वरले जब यस पृथ्वीलाई बनाउनु भयो है,
आज यो सबै कुरा परमेश्वरले बनाउनु भयो, प्लान्ट्सहरूदेखिको लिएर एनिमल्सहरूको देखिको लिएर अनि मानिसलाई चाहिँ परमेश्वरले सबैभन्दा श्रेष्ठ बनाउनु भएको छ है। र अब सबैजनाले चाहिँ पृथ्वीको हेरचाह गर्न सक्दैन, तर आज परमेश्वरले चाहिँ मानिसलाई चाहिँ एउटा काम चाहिँ के पनि दिनुभएको छ भनेर भन्दाखेरि वी आर रेस्पोन्सिबल फर आवर मदर अर्थ है, र हामीले नै हाम्रो अर्थको रक्षा पनि गर्नुपर्छ अनि हेरचाह पनि गर्नुपर्छ है। र आजको दिनमा त्यही मोटिभलाई लिएर त्यही विश्वासलाई लिएर आज हामी युवाहरू यसरी साफसफाइ गरिरहेका छौँ। र यति भन्दै तपाईँहरू सबैजनालाई पनि ह्याप्पी इन्भाइरोमेन्ट्स डे, थ्याङ्क यू।